नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरुलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीसँग एकजना गायक हुनुहुन्छ र उहाँको गायन यात्रा निकै लामो समयदेखि अगाडि बढिरहेको छ। 2043 सालदेखि यो सांगीतिक क्षेत्रमा उहाँको पदार्पण भएको हो र त्यस पछि उहाँले क्रमैसँग धेरैवटा गीतहरु निकाल्नुभयो र सुरुमा निकालिएको एल्बम सर्च र त्यसपछि स्पर्श नशा सारेगम लगायतका धेरै एल्बमहरु त्यसताका उहाँले बजारमा ल्याउनु भएको थियो र 2075 सालमा उहाँले अर्को गीत निकाल्नु भएको थियो। त्यो गीत माया कहाँ छौ कहाँ र सँगसँगै अर्को गीत छ ए मान्छे भन्ने। यो गीत पनि निकै समय पछाडि उहाँले ल्याउनु भएको गीत हो र अहिले भने एउटा नयाँ गीत आएको छ। यो नयाँ गीत बजारमा सुन महँगिँदै गइरहेको छ तर उहाँले ल्याउनु भएको गीत भने ट्याङ्काभरि सुनै सुन। यो ट्याङ्काभरि सुनै सुन गीत ल्याउने कलाकार को हुनुहुन्छ? म यो गीत यहाँ समक्ष सानो अंश राखिसके पछाडि उहाँलाई परिचय गराउँछु। अब यो धेरै गीत त मैले यहाँहरु समक्ष प्रस्तुत गर्न सकिनँ। यो गीत सुनिरहँदाखेरि तपाईले सुर कतिको थाहा पाउनुभयो। आज हामीसँग स्टुडियोमा कुराकानी गर्नको लागि गायक सचिन डौन्यार हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद मनजी, मलाई यसरी बोलाएर यो समयमा चाहिँ आफ्नो शेयरिङ केही गर्न दिनुभएकोमा यहाँहरुलाई धेरै धेरै धन्यवाद। अब यो गीत हामीले सानो अंश मात्रै सुन्यौँ, ट्याङ्का भरि सुन सुनै सुन सुनै सुन सुनै सुन। हजुर, अब यो सुन जति चाहिँ एउटा मूल्यवान धातु, अब लसुन किन्न नसक्ने समयमा होइन, अब ट्याङ्का भरि सुनै सुन तपाईँले चाहिँ यो ल्याउनु भएको छ, खास के हो यो ट्याङ्का भरि सुन, कसरी उत्पत्ति भयो? हेर्नुहोस्, विशेष त हाम्रो गीत साङ्गीतिक क्षेत्रको एउटा उद्देश्य के हुन्छ भने मनोरञ्जन र सुनेर एउटा आनन्द लिने माध्यमको रूपबाट चाहिँ लिइन्छ। त्यसैले गर्दाखेरि त्यो क्रममा चाहिँ हामीले एउटा विशेष के विचार गर्यौँ भने यसपालि दसैँमा दसैँको उल्लासमय वातावरणमा दसैँ तिहारको उल्लासमय वातावरणमा चाहिँ हामीले अलिकति केही हटेर केही डिफ्रेन्ट माया प्रीतिका कुराहरू पनि छन् तर त्यसबाहेक चाहिँ केही हटेर केही विशेष दिउँ कि ताकि अब किनभने एक त कोभिडको अन्तर्दशा हाम्रो मानसपटलमा चाहिँ छँदैछ, त्यसलाई बिर्सिन सकिएको यद्यपि छैन हामीले, तैपनि अलिकति केही विशेष रूपबाट चाहिँ मनोरञ्जनात्मक केही पस्कौँ भन्ने हिसाबले चाहिँ सुन सम्बन्धी हामीले विषयवस्तुलाई ल्यायौँ र अलिकति त्यसले केही मनोरञ्जन चाहिँ डिफ्रेन्ट खालको मान्छेले महसुस गर्न पाउँछ भन्ने हिसाबले शाब्दिक अर्थमा पनि र साङ्गीतिक अर्थमा पनि एउटा विशेष डिफ्रेन्ट खालको चिज दिउँ भनेर चाहिँ यो ल्याएको हो। यद्यपि यहाँले भनिहाल्नुभयो अघि सुनको भाउ धेरै बढेको अवस्था छ तर त्यस्तोमा अब एक तोला किन्न त गाह्रो छ भनेपछि अब ट्याङ्काभरि भनेपछि एउटा एउटा भनौँ न मनोरञ्जनको एउटा त्यो पाटो पनि हुनसक्छ भन्ने हिसाबले यो गीत ल्याएको हो। अब हुन त यहाँ सुनकै व्यापार गर्नुहुन्छ, हजुर, अहिले औँला हेऱ्यो भने औँलामा धेरै एउटा यो औँलामा चाहिँ तपाईँले सुनै लाउनु भएको छ, हजुर, कानमा पनि सुनै लाउनु भएको छ, घाँटीमा पनि यो दुर्दाक्ष जस्तो लाग्छ, त्यसमा पनि सुनै जस्तो लाग्छ होइन। त्यही भएर यो गीत पनि सुनै सुन निकाल्नलाई त्यति मेहनत परेन कि? खास भन्यो भने सुन भन्ने चिज अब हुन्छ नि जो मान्छेसँग जे चिज अलिकति हुन्छ त्यो चिजको भ्यालु कम हुन्छ, त्यसैले अब त्यो काम गर्दा गर्दै त्यो माहौलमा बस्दा बस्दै चाहिँ मलाई के फिल हुन्छ भने अब त्यो जतिसुकै सुन देख्दा देख्दा चाहिँ एउटा वाक्क दिक्क परेको अवस्था भएको हुनाले त्यो लाउँदाखेरि मलाई इजी नै लाग्छ र त्यो बानी जस्तै परिसक्यो कि एउटा, तर हेर्दाखेरि झट्ट मान्छेले हेर्दाखेरि सुनै सुन लागेको जस्तो देखिन सक्छ, मेरो लागि चाहिँ त्यो नर्मली फिल गर्छु म चाहिँ। अब यहाँले जति पनि गीत निकाल्नु भएको छ, यस अगाडि गीत यो 2075 ए मान्छे भन्ने निकाल्नु भयो, यो पनि एउटा समाजको
एउटा विकृति र विसङ्गतिमै आधारित जस्तो लाग्छ मलाई है। हजुर हजुर। र यसभन्दा अगाडिका गीतमा पनि यहाँले यही समाजसँग जोडिएका गीत यो शब्दहरूलाई चाहिँ छान्नु भएको छ र यसमा पनि अहिलेको ट्याङ्काभरि सुनमा पनि यहाँले सुन मात्रै होइन सर्वप्रथम त मानिससँग चाहिँ मन हुनुभयो। डेफिनेटली मन राम्रो भयो भने त्यो सुन केही पनि होइन भन्ने खालको यो प्रतीकात्मक रूपमा यहाँले यसरी चाहिँ व्यक्त गर्नुभएको छ र यो छायाङ्कनको क्रममा जुन भिडियो बनाउनुहुन्छ अहिले सुन्ने भन्दा पनि हेर्ने चलन बढी छ होइन हेर्ने र नाच्ने प्रवृत्तिको विकास भइरहेको छ। कुनै बेलामा यहाँले सर्प धारण गरेको गीत बनाउनु भयो होइन हजुर। अब ए मान्छेमा मलाई लाग्छ यो हेलिकप्टरमा बसेर धेरै चाहिँ त्यसमा चाहिँ कोरसहरू राखेर यहाँले यो गीत बनाउनु भयो हजुर। र अहिले चाहिँ सुनै सुन जस्तो देखिने गरेर सुनकै माहौल सबैलाई चाहिँ सुनै बाँड्न पुग्ने गरेर यहाँले फरक चाहिँ प्रस्तुति दिइरहनु भएको छ हजुर। यो आवश्यक कसरी भयो होइन म्युजिक भिडियोमा जुन कुराहरू यहाँले लागू गरिनु भएको छ नि यो चाहिँ स्वयं तपाईँकै यसमा चाहिँ मेहनत हुन्छ कि अरूले चाहिँ यसलाई चाहिँ छनौट गर्छन् कि कसरी बुन्नुहुन्छ यस्तो कथाहरू? सर्वप्रथम त म नयनजीलाई धन्यवाद दिन चाहन्छु यति राम्रो यो सुनै सुनको विवेचना गरिदिनु भयो भनेपछि पक्कै पनि काहीँ न काहीँ म सफल भएको छु जस्तो लाग्यो। भिडियो डेफिनेटली यो चिजहरू आयो किन आयो भन्दाखेरि मेरो सुरुदेखिको करियरमा भनौँ न जसरी कि यहाँले उठान गर्नुभयो 2043 सालदेखि नै सुरुदेखि नै म अलिकति प्रयोगात्मक गीतहरू गर्नतिर बढी रुचाउँछु र एउटा प्रयोगात्मक गीतहरूमा चाहिँ एउटा सिम्बोलिक रूपबाट प्रतीकात्मक रूपबाट चाहिँ केही न केही दिने कोसिस गर्छु प्रयास गर्छु म। अब हुनसक्छ समय समयको कुरा हो त्यो समयमा त्यस्तै थियो होला यो समयमा अहिले अर्कै चिजहरू चलिरहेको छ त्यसमा पनि अलिकति डिफ्रेन्ट दिने कोसिस गर्छु ताकि भिडभन्दा अलिकति अलग नजर आओस्। तर डेफिनेटली एउटा कुरा चाहिँ कमन के हुन्छ हरेक गीतमा मेरो एउटा सन्देश चाहिँ हुन्छ किनभने मनोरञ्जनलाई मात्र आधार गरेर चाहिँ आधारित भएर चाहिँ हामीले गीत सङ्गीत गऱ्यौँ भने सबैले गरिरहेका छन् भने चाहिँ डेफिनेटली केही न केही त्यसमा मेसेज हुन्छ जो कि हामी समाजमा बस्ने मान्छेहरूको लागि चाहिँ केही हुन सक्ला कि भनेर हिसाबले चाहिँ म गर्ने कोसिस गर्छु एउटा प्रयास गर्छु। त्यस्तै रूपबाट यहाँले विवेचना गरिहाल्नुभयो जस्तो कि मैले भन्नुपर्दाखेरि सुन होइन मतलब सुन भन्दा पनि माया मान्छेलाई चाहिँ बढी आवश्यकता छ र त्यो सुन धन सम्पत्तिको सिम्बोलिक रूपबाट भन्न खोजेको चिज चाहिँ सुन भनेको धन सम्पत्ति धन सम्पत्ति र माया बिचको सामञ्जस्यतामा चाहिँ आजको समाजमा हामीले चाहिँ कसरी चाहिँ हिँड्न सक्छौँ किनभने पैसा पनि नभई हुँदैन र मान्छेको माया पनि चाहियो भनेपछि यो दुईवटा बिचको सामञ्जस्यतामा चाहिँ दुइटै आवश्यक छ र त्यो आवश्यकतालाई चाहिँ परिपूर्ति गरेर मान्छेले हिँड्यो भने सजिलो हुन्छ कि भनेको सचिन रौनियारसँग चाहिँ यो माया बढी छ कि सुन बढी छ अब मलाई गाह्रो पार्नु के बढी छ खासमा यो खास यही यसकै मापदण्डमा यो बढी छ भनेर भन्न गाह्रो छ तर मेरो बेसिक उद्देश्य एउटा आधारभूत रूपबाट चाहिँ बढ्नको लागि चाहिँ लाइफमा अगाडि बढ्नको लागि माया पनि चाहिन्छ साथमा आजको संसारमा पैसा पनि नभई हुँदैन भन्ने कुराको त्यो कुरालाई चाहिँ हामीले इङ्गित गर्न खोज्या हो। तर अब यो गीतले कुन रूपबाट लिन्छ अहिले अब त्यो त हेर्दै जाउँ तर मलाई नयनजीको चाहिँ एउटा कुरा साह्रै मन पऱ्यो तपाईँले गीतको यति मजासँग चाहिँ विवेचना गरिदिनु भयो भने मलाई साह्रै खुसी लाग्यो किनभने हामीले बुझ्नुपर्ने पनि त्यही रूपमा हामीले यो गीतलाई बुझ्नुपर्ने जस्तो लाग्छ मलाई त्यो देखाउन खोजेको पनि त्यही नै हो। अब यसभन्दा अगाडि यहाँले 77 जोगी भए भनेर निकाल्नु होइन हजुर अब यता जोगीको कुरा छ उता सुनै सुनको कुरा छ होइन अनि जोगी भए पनि फेरि यो उखान टुक्का समावेश गरेर नयाँ प्रयोगकै रूपमा हामीले यसलाई लिन सक्छौँ होइन। अब यहाँले जति गीत निकालिरहनु भएको छ यहाँले कति कति समयमा त यो मेरो यसबाट मैले चाहिँ लाभ लिने होइन होइन यसबाट मैले चाहिँ व्यवसाय गर्ने होइन यो एउटा मेरो कर्म हो होइन जुन एउटा त्यति अगाडिदेखि चाहिँ यो कर्ममा म लागिरहेको छु भने सबै कर्मको यो व्यावसायिक रूप मात्रै हुँदैन यसले चाहिँ एउटा आत्मसन्तुष्टि पनि दियो भने त्यो जस्तो ठुलो एउटा सफलता त केही नै होइन भन्ने तपाईँले बुझ्नुभयो होला है कि मैले अलिक बढी बुझेँ होइन एकदम सही कुरा हो।
सायद मलाई लाग्छ यो भन्दा सही विवेचना हुन सक्दैन। एउटा गायक को रूपबाट मैले तपाईँको कुरा सुन्दाखेरि मैले आफ्नो बारेमा भन्नु पर्दाखेरि पनि यही सब चिजहरू म भन्छु। किन भन्नुहुन्छ भने वास्तविकता यही नै हो। आत्मसन्तुष्टि भनेको चाहिँ आफूले गरेको कामबाट यदि कसैलाई मिल्छ भने त्योभन्दा ठुलो सफलता केही पनि हुँदैन। सो त्यही रूपबाट चाहिँ मैले यो सब चिजहरूलाई हेरेको छु र यसरी नै अगाडि बढ्ने हो म। अब यो गीत सङ्गीतमा अब व्यवसाय त यहाँले गरिरहनु भएको छैन, अब नोट त चाहिन्छ, हजुर, खर्च त चाहिन्छ, हजुर, होइन, अब ट्याङ्कावरि सुन ल्याउनलाई नि तपाईँले सुनै सुन त्यहाँ देख्नु भएको छ, त्यो पसलबाटै उठाएर ल्याउनु भयो कि के थियो खासमा? अब यो हेर्नुहोस्, यो बडा एउटा रमाइलो घटना छ यसमा चाहिँ के छ भन्दाखेरि, यो ट्याङ्काभरि सुन भन्ने जुन टाइटल भयो होइन, यो हरिहर तिमिल सिन्हाजीले लेख्नुभएको हो र राजन राज शिवाकोटीजीले चाहिँ सङ्गीत दिनुभएको। उहाँहरूको कन्सेप्टमा चाहिँ के आयो भने एउटा नयाँ एउटा विषयवस्तु लिउँ जसले कि एउटा एउटा समाजमा चाहिँ एउटा इङ्गित गरेर हामी यो माहौलमा भनौँ न त्यतिखेर लेखिरहेको माहौलमा त्यो गीत जब लेखिरहेको थियो त्यतिखेरको माहौल मा कोभिड भन्ने चिजले चाहिँ एकदम पिरोलेको थियो, आज पनि पिरोलिरहेकै छ है। सो त्यो चिजलाई चाहिँ अलिकति अलिकति डिस्ट्र्याक्ट गरौँ, हामी आफ्नो मानसपटलमा चाहिँ एउटा अलगै चिजहरू गरौँ, एउटा सानो प्रयास है। त्यो हुन त एउटा गीतले केही पनि गर्दैन होला, तैपनि एउटा सानो प्रयास चाहिँ हामीले के गर्यौँ भने, ठिक छ, दसैँको माहौल आइरहेछ, तिहारको माहौल छ, रमाइलो किसिमको एउटा चाडबाडको पर्वको चाहिँ बेला छ, अलिकति विषयवस्तुलाई फरक गरेर सुनकै विषयलाई उठाउन त भन्ने हिसाबले सुनको विषयलाई उठाइयो र संजोगवश के भइदियो भन्दाखेरि सुनको भाव पनि एकदम बढ्दियो है। अब मलाई थाहा छ एज अ व्यवसायी चाहिँ सुनको भाव चाहिँ हिजै 90,500-91,000 पुगिरहेको छ। अब त्यो सुन किन्नको लागि हामीलाई कति गाह्रो छ हेर्नुहोस् है, अहिलेको घाँस बाँस कपास समयमा चाहिँ यो यो नपुगिरहेको समयमा सुन मान्छेले कहाँबाट किन्ने भन्ने भइरहेछ। अब त्यस्तो समयमा चाहिँ सुनको विषयवस्तु आयो, अब सुटिङ कसरी गर्ने भन्ने विषयमा चाहिँ सुटिङ स्पटमा जाँदाखेरि मैले त्यही घटनाको बारेमा भन्दैछु। मैले चाहिँ खास त्यो नकली सुनहरू जुन पोलिस गरेको सुनहरू हुन्छ नि त्यसलाई युज भन्दा कम छैन, हराएमा डर छैन, यस एक्ज्याक्टली त्यही चाहिँ लगेको त्यो सुन त्यहाँनिर त्यो पोलिस गरेको सुन खोल्ने बित्तिकै छ नि मान्छेहरू त यस्तो डरायो नि, हामी कहाँबाट कति न के आकाशै खोस्ला जस्तो के त्यो डरायो युनिटको सबैजना है। त्यो एकछिनको लागि चाहिँ सकिङ के भनेको, अब सचिन डौनी एउटा चाहिँ व्यवसाय पनि त्यही गर्ने, हजुर, र सँगसँगै अब गीतको सुटिङमा पनि ट्याङ्काभरि सुन्छ, कतै एक दुई तला त साँच्ची कि छ कि भने त्यस्तो पनि भयो होला होइन। अब खर्चको कुरा गरेँ नि मैले, अहिले त अब गीत सङ्गीतमा खर्चको कुरा नै आउँछ होइन, म्युजिक भिडियो बनाउने बेलामा त्यसलाई छायाङ्कन गर्ने क्रममा कलाकार छनौट गर्ने क्रममा यो कतिपय अवस्थामा चाहिँ नजान्ने मान्छेहरू धेरै खर्च गरेको कुरा नि सुन्यो होइन। तपाईँ त 2043 सालदेखि नै त्यो बेलादेखि नै अलिकति म्युजिक भिडियोमै तपाईँको एउटा उठबस थियो होइन, कुन रूपमा चाहिँ खर्च हुँदोरहेछ यो म्युजिक भिडियो बनाउने क्रममा त्यो बेलादेखि र अहिलेसम्म आइरहँदाखेरि हामीले चाहिँ खर्च मात्रै गरिरहने हो कि आम्दानी पनि गर्ने हो? अब पहिलाको कुरा गर्दाखेरि राम्रो विषयवस्तु उठाउनु भयो यहाँले, पहिलाको कुरा गर्दाखेरि चाहिँ पहिलाको समयमा चाहिँ क्यासेटहरू बेसी बिक्री हुन्थ्यो र त्यसबाट रोयल्टिज आउँथ्यो र विदेशहरूमा चाहिँ हामी सोजहरू गर्थ्यौँ त्यसबाट पनि अलिअलि आय हुन्थ्यो र त्यसैबाट टालटुल गरेर हामी मेकअपहरू गर्थ्यौँ। अहिले कस्तो समय आयो भन्दाखेरि एउटा एउटा प्रोफेसनलिजम डेभलप भइरहेको अवस्था छ र अहिले अहिले सबै क्षेत्रमा म्युजिकल क्षेत्रमै धेरै पाटाहरू हुन्छ, जस्तो एरेन्जमेन्टदेखि लिएर बाजागाजादेखि लिएर सुटिङदेखि लिएर आर्टिस्टदेखि लिएर धेरै खर्चहरू, क्यामेरा, यो टेक्निकल चिजहरूको खर्चहरू धेरै चिजहरू छ। त्यतिखेर चाहिँ यो सब चिज वृहत रूपबाट गएको थिएन, त्यो 2043 साल त्यो एनालगको जमाना थियो, अहिले डिजिटलको जमाना छ। सो यो सब चिजहरूमा आउँदाखेरि कतिपय चिज त मेरो लागि नयाँ नौलो थियो किनभने बिचमा मेरो 12 वर्षको ग्यापिङ पनि भयो, त्यसपछि आउँदाखेरि धेरै चिजहरू ले फड्को मारिसके रहेछ र त्यो फड्को मारेको अवस्थामा चाहिँ के थियो भन्दाखेरि अहिलेको समय बुझ्दाखेरि चाहिँ के हो भन्दाखेरि युट्युब चाहिँ मेन रिसोर्सेस रहेछ। अब युट्युबबाट चाहिँ हामीले गीतहरूको भ्युजहरू गएको आधारमा पैसा पाउँछौँ, त्यस्तै गरी चाहिँ तपाईँले म्युजिकको विभिन्न
प्लेटफर्महरू छ, त्यो प्लेटफर्महरूबाट पनि पैसा आउँछ, सोजहरूबाट पैसा आउँछ, त्यसैबाट चाहिँ हामी आफ्नो भनौँ न गीतलाई चाहिँ जेनतेन गरेर धानिरहेका छौँ र सुटिङमा लाग्ने खर्चहरू चाहिँ त्यतैतिरबाट आउँछ। यद्यपि हामीले अब गीत निकाल्दै गएको क्रममा पहिलो गीतबाट जे आयो भयो त्यसबाट चाहिँ अलिकति टालटुल गरेर हामी चलाइरहेका छौँ। इन्टरनेसनली प्लेटफर्ममा हेर्ने हो भने हामीले त्यो कम्पिट प्रोफेसनली चाहिँ जान सक्छौँ, तर जुन आयको कुरो छ, इन्कमको कुरो छ, त्यो चाहिँ त्यो स्टेजमा हामी पुगिसकेका छैनौँ अहिले पनि भन्छु। भनेको तपाईँको गीतमा चाहिँ गीत निकाल्दाखेरि सुरुवात र अहिलेको हेर्दाखेरि त धेरै अन्तर फरक छ, फरक छ। कति खर्च गरेर तपाईँले सुरुवातमा गीत निकाल्नु भएको थियो र अहिले कति खर्च भयो त्यसलाई हामीले भन्न सक्छौँ? भन्न किन सकिँदैन, यथार्थ कुरा हो होइन तपाईँले सोध्नुभएको। जस्तो पहिलाको कुरा सुन्दाखेरि तपाईँ हाँस्नुहुन्छ होला, नेपाल टेलिभिजन भन्ने हुन्थ्यो, हुने गर्थ्यो त्यतिखेर, अहिले पनि छ, धेरै च्यानलहरू आइसक्यो, तर त्यतिखेर वान एन्ड वनले नेपाल टेलिभिजन, धेरै पहिलाको कुरा गरेँ मैले, 2043 सालतिरको कुरा गर्दैछु। अनि त्यो बेलामा नेपाल टेलिभिजन भन्ने हुन्थ्यो, अनि हाम्रो टिम हुने गर्थ्यो त्यहाँनिर, के भन्दाखेरि रोशन प्रताप दाई सङ्गीतको कार्यक्रम चलाउनुहुन्थ्यो, अब उहाँले नि कार्यक्रम पनि चलाउनुहुन्थ्यो, उहाँले भिडियो पनि को सुरुवातहरू गर्नुभयो। अनि हाम्रो प्राय जसो स्पट चाहिँ सुटिङको स्पट के हुन्थ्यो भने नगरकोट हुने गर्थ्यो, अनि त्यहाँबाट ए हिँड्न भाइ ल हामी स्टुडियोतिर लागौँ भनेर हामी नगरकोटतिर जान्थ्यौँ क्या, त्यही रुखको वरिपरि यताउता लोकेसनमा चाहिँ हामी सुटिङ गर्थ्यौँ आउँथ्यौँ के। सो त्यतिखेर क्यामेराको सुविधा नेपाल टेलिभिजनले दिन्थ्यो र सीमित स्रोत र साधनमा चाहिँ हामी त्यतिखेर गीत बनाउँथ्यौँ र त्यतिखेरको खर्चको हिसाब किताब गर्ने हो भने धेरै कम नगण्य रूपबाट है तपाईँको कति अवस्थामा त साथीभाइले सहयोग पनि सहयोग भयो, अनि त्यो अवस्थामा गीतहरू निस्केको अवस्था त्यो बिचमा अलिअलि खर्च हुन थाल्यो। अब अहिले आएर त अलिकति राम्रो गीत बनाउने हो भने त 5 लाखभन्दा माथि नै जानुपर्ने अवस्था पनि आयो, नाच्ने मान्छे चाहियो, हजुर मेन कलाकार पनि चाहियो, होइन अब विषयवस्तुको आधारमा चाहिँ कसरी गीतमा अगाडि बढिन्छ, जस्तो स्टोरी वाइज जाने हो कि होइन कसरी जाने हो भन्ने चिजहरू पनि हुन्छ। त्यस कारणले गर्दाखेरि कस्टली चाहिँ धेरै नै कस्टली भएको छ पहिलाभन्दा, तर डेफिनेटली एउटा विकासको क्रममा चाहिँ हामीले कलाकारले चाहिँ एउटा सुविधा आएको स्रोतहरू पनि बिस्तारै बिस्तारै पहिल्याउँदै गएको अवस्था छ, त्यसैले पहिला जति गाह्रो नभए पनि अहिले सजिलो छ, तर अहिले पनि जति गाह्रो छ अगाडि आउँदो समयमा चाहिँ अझै सजिलो हुने छाँटकाँट चाहिँ देखिएको छ। आय स्रोतको इन्कमको आधारमा मतलब इन्कमको इन टर्म्स अफ इन्कमको कुरा गर्दाखेरि चाहिँ आउने समय चाहिँ राम्रो देख्छु म अहिले चाहिँ यो गीत। अब मैले अघि एकछिन अगाडि हेर्दाखेरि ट्याङ्का भर्सन 201K भनेको यो 2,10,000 हजुर अगाडि बढिरहेछ होइन, यो पहिलो प्रारम्भिक यो गीतलाई चाहिँ दर्शकहरूले जुन खालको चाहिँ भ्युज होइन यसको हेर्ने सङ्ख्या उपलब्ध गराएका छन्, यो हेर्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ? मलाई राम्रो लागेको छ यो चिज, किनभने कुनै पनि गीतले इनिसियली स्टार्ट यदि यस्तो किसिममा 24 आवर्समा यदि पाउँछ भने त्यसलाई राम्रै मान्नुपर्छ, किनभने हामीले आफूसँगैको गीतहरू निस्किँदाखेरिको अवस्थामा चाहिँ अरूको गीतहरू हेर्दाखेरि यो भ्युज चाहिँ आएको धेरै कम गीतहरूमा देख्छु म, त्यसैले गर्दाखेरि एउटा सिङ्गरको इमेजले पनि काम गरेको हुन्छ र त्यो गीत कस्तो छ, गीत सङ्गीत के कस्तो छ, शब्दहरू के कस्तो छन्, दर्शकहरू चलाक भइसकेका छन्, श्रोताहरू सुन्नुहुन्छ, उहाँहरूले एनालाइसिस गर्न सक्नुहुन्छ, जसलाई राम्रो लाग्छ उहाँहरूले क्लिक गर्नुहुन्छ र भ्युजहरू बढ्छ। त्यसको मतलब के हामी निकाल्न सक्छौँ भने गीत राम्रो बनेको छ भनेर निकाल्न सक्छौँ र त्यो कुरा म खुसी पनि छु। अब चाहिँ कुरा गरौँ, जस्तो अब तपाईँ कलाकार गाउनुहुन्छ राजराज सेवाकोटी सङ्गीत भन्नुहुन्छ हजुर, यहाँले के तिमल सिन्हा भन्नु हरिहर तिमल सिन्हा उहाँले लेख्नु भएको हजुर। अब यसमा नाच्ने कलाकार भने त बले सागर लम्सा मुन्नी भनेको प्रियाना आचार्य। अब सर र हेर्दाखेरि त 5 जनाको यहाँ भूमिका देखियो होइन हजुर, बाहिरबाट देख्दाखेरि अब अरू त कति छन्, कोरस नाच्नेदेखि लिएर डाइरेक्सन गर्नेदेखि लिएर धेरै छन् होइन। अब यो चाहिँ सचिन रौनियारले स्वर भरेर चाहिँ यो गीत अहिले यति पुग्यो, अथवा राजन राज शिवाकोटीले सङ्गीत दिएर चाहिँ यो दर्शक अथवा श्रोताले यो मन पराए, अथवा सागर र मुन्नीले नाचेर यो गीत मन पराए, अथवा यो शब्द कोर्ने तिमल सिन्हाको शब्दले नै मान्छेलाई मोहित बनाए, यसको मापन चाहिँ के हुँदोरहेछ? यहाँले चाहिँ अब धेरै गीत निकाल्नु भएको छ, खास केले चाहिँ प्रभाव पार्छ बढी मात्रामा? सचिन रौनियारको जुन यो कपालको स्टाइल हो कि होइन, देखिने स्टाइल हो कि, अथवा त्यहाँ
अरु कलाकारले गर्दाखेरि खास के कारणले चाहिँ प्रभाव पार्दैन एउटा गीतलाई राम्रो बनाउन अथवा मञ्चनको लागि? फेरि यो अर्को गहनतम गाह्रो प्रश्न हो किनभने एनालाइसिस गर्न यसको गाह्रो यो कारणले छ कि एउटा गीत बनाउँदाखेरि धेरैजनाको परिश्रम परेको हुन्छ जस्तो कि यहाँले भन्नुभयो एउटा कलेक्टिभ एफोर्ट हो टिमवर्क हो सो त्यो टिमवर्कमा यसैले गर्दाखेरि भएको हो भनेर भन्न चाहिँ गाह्रो छ जस्तो गीतको धेरै पाटाहरू हुन्छ तर विशेष त हामी स्टार्ट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि शब्दबाट नै स्टार्ट हुन्छ त्यो शब्द कसरी लेखिएको छ त्यसरी त्यो लेखिएको आधारमा चाहिँ एउटा सङ्गीतकारले त्यसमा कसरी रङहरू भर्छ सङ्गीतका र गायकले त्यसलाई कसरी त्यो शब्दहरूलाई र सङ्गीतलाई जस्टिस गरेर न्याय गरेर चाहिँ गाउँछ त्यो भावमा चाहिँ कसरी ढाल्छ गायक गायिकाले भन्ने चिज आउँछ त्यो एउटा टोटल प्याकेजमा गीतहरू बनिसकेपछिको अवस्थामा मात्र भिजुअलमा जाने हो र भिजुअलमा गइसकेपछि फेरि शान थापा डाइरेक्टर जो यो गीतको हुनुहुन्छ उहाँले चाहिँ कसरी यो गीतलाई सोचेर चाहिँ कन्सेप्ट बनाउनुहुन्छ त्यसमा हामी पनि आफ्नो आइडियाज सेयर गर्छौँ उहाँसँग सो यो बेसिकली चाहिँ कलेक्टिभ एफोर्ट हो कि एउटा सानो भन्दा सानो स्पट बोयले पनि सुटिङको स्थलमा चाहिँ तपाईँलाई भन्न सक्छ कि मतलब यहाँनिर यो बिग्रिरहेछ यहाँनिर यसरी गरौँ न भनेर एउटा सल्लाह दिन सक्छ लिने नलिने कुरो त आफ्टर अल डाइरेक्टरको हो तर एउटा कलेक्टिभ एफोर्ट भएरै नै मलाई लाग्छ कुनै पनि गीत सङ्गीतको चाहिँ सफलता र असफलताको मापन हुन्छ त्यसैले यही चिजले गर्दाखेरि गीत हिट भयो भन्न पनि कतिपय अवस्थामा गाह्रो छ र कहिलेकाहीँ चाहिँ के भइदिन्छ भने कुनै कुनै गीत यस्तो पनि आउँछ होइन जस्तो कि यहाँले पनि सुन्नुभयो होला धेरै गीतहरू यस्तो पनि छन् जो गीतको एउटा शब्दले नै गीतलाई चलाइरहेको हुन्छ कुनै गीतको म्युजिकको एउटा प्याटर अन्तराले नै त्यो गीतलाई चलाइदिएको हुन्छ कुनै गीतको गायकीले नै त्यो चलाइदिएको अवस्था पनि हुन्छ तर यो गीतमा चाहिँ मलाई लाग्छ कलेक्टिभ एफर्ट भएको हुनाले यही चिज हो भनेर चाहिँ भन्न गाह्रो छ यद्यपि गीत चाहिँ टोटली आउँदाखेरि चाहिँ एउटा राम्रो बनेको चाहिँ फिल भएको छ त्यो गीत तपाईँले रेकर्ड गर्नुभयो हजुर सुनिसके पछाडि सुरुवातमा चाहिँ तपाईँलाई कस्तो लागेको थियो ए यस्तो पो भनेछ भने जस्तो लाग्यो कि अथवा गजै भने भने जस्तो लागेको थियो हजुर यो पनि अलिकति के हुन्छ भने नि कुनै पनि चिज जस्तो म खाना खान्छु खाना खाइसकेको एकछिनपछि थाहा पाउँछु कि स्वाद कस्तो छ भनेर तुरुन्त बोल्न गाह्रो हुन्छ सो त्यो गीतलाई गाउँदाखेरि बुझेँ मैले शब्दलाई फिल गरेँ गाउँदाखेरि सङ्गीतलाई बुझेँ र त्यो अनुसारले मैले चाहिँ निभाएँ त्यो गीतलाई तर एकछिनसम्म चाहिँ मैले त्यो गीतहरू जब ठ्याक्कै बाहिर आयो त्यो गीतलाई सुन्दाखेरि चाहिँ एज अ दर्शक एज अ श्रोता कस्तो सुनिन्छ भनेर एउटा आफ्नो गायकीबाट चाहिँ एउटा गायकको स्थानबाट हटेर मैले चाहिँ त्यो चिजलाई सुन्दाखेरि मैले चाहिँ ए अलिकति फरक भएछ अरूभन्दा अलिकति फरक भएछ र एउटा कुरामा विश्वास त के भयो भन्दाखेरि त्यो हेर्दाखेरि सुन्दाखेरि चाहिँ त्यस्तो लाग्यो कि ल ठिक छ यो अलिकति डिफ्रेन्ट भएछ भने जस्तो लाग्यो अरू गीतहरूभन्दा र देख्दाखेरि चाहिँ के फिल भयो भने ल चल इन्टरटेन चाहिँ गर्छ मनोरञ्जनात्मक चाहिँ छ त्यसैले गर्दाखेरि गीत चल्ला कि भन्ने आस चाहिँ लागेको थियो भनेको अहिलेको हेर्दाखेरि आस चाहिँ मरेको छैन छैन अब एउटा कलाकार गायकलाई बोलाइसके पछाडि कति गफ गरिरहेको भनेर त्यो दर्शक श्रोताले हामीलाई त्यो खालको चाहिँ कुराकानी गरेको जस्तो कानीकोसी गरे जस्तो लाग्यो मलाई होइन हजुर हजुर एउटा गीत सुनौँ यहाँको अब सुरुवातमै हामीले एउटा गीत यहाँको जुन नयाँ आएको गीत राख्यौँ होइन प्रत्यक्ष रूपमा यहाँको एउटा सुरिलो स्वरमा एउटा गीत सुनौँ त्यसपछि कुराकानीको क्रम कति बाँकी छ धेरै बाँकी रहन्छ पाँच मिनट बाँकी रहन्छ ए ठिकै छ म यो गीतको एक टुक्रा सुनाइदिन्छु पहिला हुन्छ सुनै सुन भन्ने जुन विषयवस्तु छ सुनै सुन सुनै सुन ट्याङ्का भरि सुन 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 यो किसिमको लय छ अब यो सुन सुन सुन्दा सुन्दा कतै बिजनेस पो मेरो बढ्ने हो कि मान्छे सुन किन्न आउँछ खालि सुनमा मात्रै फोकस भयो त्यो भनेको व्यापार पनि त्यही होइन अनि संजोगवश पर्न गयो त्यही पर्न गयो होइन अब दसैँ आउँदै हामी माझ अहिले चाहिँ आइरहेको छ होइन हामी बडा दसैँको यो उल्लासमै क्षणमा छौँ कलाकारहरूको दसैँ चाहिँ अलिक फरक हुन्छ भन्छन् होइन खास तपाईँको फरक चाहिँ के हुन्छ दसैँमा केही पनि छैन नयनजी म जसरी नर्मली चाहिँ हामी जसरी बाँच्छौँ लाइफमा हामी त्यसरी नै बाँच्छौँ अब धेरै गइयो भने कहीँ दसैँमा चाहिँ घुम्न गइएला कतैतिर घुम्न गइएला कतैतिर रेस्टुरेन्टमा गएर खाना खाइएला
कुनै गीतको कम्पोजिसनमा चाहिँ ज्यामिङ गरिएला एज अ सिङ्गर, त्यसैले गर्दाखेरि खास यस्तै हो भनेर चाहिँ छैन प्लानिङ. तर अब कोभिडले गर्दाखेरि पनि हो, हामी अलिकति कस्तो भने बाहिरतिर सोजहरू थियो त्यो भइदिएको भएदेखि अलि रमाइलो हुन्थ्यो है, किनभने पोहोर साल पनि त्यस्तै भयो. पोहोर साल पनि ठ्याक्कै हामी सो गर्न जान लाग्दाखेरिको अवस्थामा त्यो बन्द भइदियो कि. अब सो गर्दाखेरिको अवस्थामा एउटा रमाइलो वातावरण, एउटा आफ्नै दुनियाँमा हामी हुन्छौँ, एउटा एउटा गायकीको दुनियाँमा, सङ्गीतको दुनियाँमा, स्टेजमा हजारौँ मान्छेको अगाडि पर्फर्म गर्दाखेरि विदेशमा, विदेश पनि घुम्थ्यौँ भनेको विदेश जान नपाउँदाखेरि खर्चा पनि अलिकति रितिदै छ. हजुर, खर्च भइरहेछ, डेफिनेटली खर्च भइरहेछ. हजुर, खल्ती भर्ने ठाउँ चाहिँ बन्द भइरहेछ, बन्द भइरहेछ, त्यो पनि छ. दसैँमा टिका लाउने त गर्नुहुन्छ? हजुर, गरिन्छ टिका लाउने. दक्षिणा कति पाउनु भएको थियो सुरुमा तपाईँले? जुन सानो उमेरमा चाहिँ दक्षिणा पाएको क्षणलाई चाहिँ सम्झिँदाखेरि एकदम एक्ज्याक्टली मलाई याद छ. तपाईँले कहाँ पुर्याइदिनु भयो मलाई मेरो बचपनमा? त्यो धेरै हामी सानो हुँदाखेरि चाहिँ हाम्रो फ्यामिली जोइन्ट फ्यामिली अनि त्यहाँ अब फेरि हाम्रो फ्यामिलीमा चाहिँ के हुन्थ्यो भने हाम्रो फ्यामिलीको मान्छेहरू बस्दाखेरि टिका लाउन भोज भतेरमा बस्दाखेरि हामीलाई बाहिरको मान्छे बोलाउनै नपर्ने यति विशाल है, सयजना त त्यतिकै हुन्थ्यो हाम्रो फ्यामिली है, सानोदेखि ठुलोसम्म. अनि ठुला बडाहरू हाम्रो बुवा बाजेहरू टिका लाउन बस्दाखेरि उहाँहरू के गर्नुहुन्थ्यो भने नेपाल राष्ट्र ब्याङ्कको नयाँ नयाँ नोट हुने गर्थ्यो, एक रुपियाँ दुई रुपियाँको नोट हुने गर्थ्यो, चाङ लिएर बस्नुहुन्थ्यो क्या. अनि त्यो हामीले चाहिँ त्यो नयाँ नोट पाउँछ भन्ने लोभमा टिका, अब बच्चामा त बुद्धि हुँदैन नि त, त्यो नयाँ नोटको उत्साह र त्यो यति नै उमङ्ग हुन्थ्यो नि कि त्यो नयाँ नोट कहिले पाइन्छ भनेर हामी कुरेर बस्थ्यौँ क्या. सो टिका लगाएपछि त्यही गड्डीबाट चट्ट एक रुपियाँ दुई रुपियाँ पाउँथ्यौँ क्या हामीले. त्यो चाहिँ एकदम मेमोरेबल, लाइफमा कहिले पनि नबिर्सिन सक्ने एउटा थियो. अब अहिले त यद्यपि को कहाँ पुगे, को कहाँ पुगे फ्यामिली भनेको त्यो नोट पाउने बित्तिकै पसलतिर कुद्नुहुन्थ्यो कि कति? होइन, हामी एकदम त्यतिखेर दसैँको उत्साह र उल्लास यस्तो किसिमको हुन्थ्यो नि, एउटा बचपन मान्छेको जुन हुन्छ त्यो बचपनले चाहिँ चाइल्डहुडले चाहिँ दिएको मेमोरिजमा चाहिँ हामी एकदम खुसी हुन्थ्यौँ. र हामी अब त्यो तास खेल्ने होइन, त्यो एक एक रुपियाँ होइन, त्यस्तो किसिमबाट त्यो रमाइलो गर्थ्यौँ कि हामी. त्यो त्यो माहौलै अर्को हुने गर्थ्यो, त्यो अर्कै संसार हुने गर्थ्यो. अहिले पनि तास खेल्नुहुन्छ? अहिले समटाइम्स कहिलेकाहीँ हामी परिवारमा बस्दाखेरि रमाइलो गर्दाखेरि भनेको अरूले तास खेल्दाखेरि अलि यसो बिटो बोकेर जानु पऱ्यो, तपाईँको बिटो बिटो नबोकिने दुई चारवटा यसो राख्दै पुग्नेछ. एक तोला भने मतलब नोटै बोक्नु नपर्ने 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 हजुर, यो औठी राख्ने पुग्ने पुग्ने समय सकिन लागेको जानकारी हजुरको छ होइन. जाँदा जाँदै यहाँलाई विजयादशमीको धेरै धेरै शुभकामना पनि छ. यहाँको गीत अब एकपछि अर्को गर्दै प्रतीकात्मक रूपमा आइरहेको छ. अब अहिले पछिल्लो समयको ट्याङ्काभरि सुन, यो सुनलाई चाहिँ महत्त्व दिने होइन, माया र मनलाई महत्त्व दिने भन्ने यहाँको जुन एउटा प्रतीकात्मक यो छ, धन केही होइन, मन सबभन्दा ठुलो कुरा, मन पनि चाहिन्छ, मन पनि चाहिन्छ भन्ने कुरा यसलाई राख्नु भएको छ. यस्तै यस्तै गीतहरू, समाज सुहाउँदो गीतहरू यहाँको आउँदै जाओस्, यहाँलाई शुभकामना छ. धन्यवाद नयनजी, यति गहनतम रूपबाट यो गीतको चाहिँ हामीले यहाँनिर विवेचना गऱ्यौँ र समाजमा चाहिँ हामीले एउटा जुन एउटा निराशापन एउटा अहिले जुन माहौल छ त्यसबाट अलिकति भए पनि आधा घन्टा भए पनि हामीले खुलेर कुरा गऱ्यौँ, त्यसमा चाहिँ मलाई बहुत खुसी लागेको छ. र आउँदो समयमा पनि डिफ्रेन्ट, म धेरै गीतहरू नयनजी निकाल्ने मान्छे पनि होइन, होइन धेरै कम गीत निकाल्छु तर सेन्सेबल गीतहरू, र आउँदो समयमा पनि म त्यही नै गर्छु कि कुनै एउटा मेसेज एबल गीत. तर प्रब्लम चाहिँ के छ भने नि नयाँजी, कि नयाँ जेनेरेसनलाई के चाहिएको छ भन्ने सर्चमा पनि हामी धेरै अगाडि बढिसकेका छौँ. त्यसैले गर्दाखेरि केही चिजहरू भविष्यमा आउँदाखेरि, अब हुन त यो मनोरञ्जनको क्षेत्र नै यस्तो हो, केही विवादास्पद चिजहरू पनि आउन सक्छन्. सो हामीले त्यसलाई पनि गन्तव्य रूपबाट विचार गरेर अगाडि बढेर आउँदो समयमा पनि म केही गीतहरू आउनेवाला छ मेरो, यहाँहरूले थाहा पाइहाल्नुहुन्छ. सो त्यो रूपबाट चाहिँ म अगाडि बढिरहेको अवस्था छ. र यहाँहरूलाई चाहिँ यो प्रोग्राममा व्यक्ति विषय र विशेषमा नयनजीले मलाई बोलाएर यसरी आफ्नो फिलिङहरू चाहिँ सेयरिङ गर्ने मौका दिनुभयो. यो दसैँ तिहारको माहौल छ, बहुत खुसी लागिरहेछ यहाँहरूलाई र एभी न्युज टिम लगायत सम्पूर्णलाई चाहिँ म धेरै धेरै हृदयदेखि धन्यवाद दिने. फेरि पनि बडा दसैँ यहाँलाई शुभकामना छ. दसैँ वहाँ हुन्थ्यो गायक सचिन रौनिया, उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ.
खबर भित्रको खबरको लागि हेर्दै रहनु होला। एबी न्यूज खबर, नमस्कार।